टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरुमा कार्यक्रम प्रस्तुत राजेन्द्र घिमिरेको तर्फबाट नमस्कार। आज म ललितपुर जिल्ला बचत तथा ऋण सहकारी संघ लिमिटेडको 26 औं वार्षिक साधारण सभाको कार्यक्रम लिएर उपस्थित भएको छु। ललितपुर जिल्ला बचत तथा ऋण सहकारी संघ लिमिटेडको 26 औं वार्षिक साधारण सभाका प्रमुख अतिथि राष्ट्रिय सहकारी बैंक लिमिटेडका अध्यक्ष केबी उप्रेतीज्यू, त्यस्तै कार्यक्रमका सभाध्यक्ष ललितपुर जिल्ला बचत तथा ऋण सहकारी संघ लिमिटेडका अध्यक्ष रामहरि बजगाईज्यू को सभाध्यक्षमा कार्यक्रम प्रस्तुता श्याम महर्जन उक्त संघको सचिव पनि हुनुहुन्थ्यो। उहाँले कार्यक्रम प्रस्तुत गर्नुभएको थियो भने संघको वरिष्ठ उपाध्यक्ष करुणारत्न बज्राचार्यले स्वागत मन्तव्य दिई कार्यक्रम सुचारु भएको थियो। अब म उद्घाटन सहितको कार्यक्रमको झलक आजको यस कार्यक्रमलाई स्वागत गरिदिनु हुनुका लागि म संघका वरिष्ठ उपाध्यक्ष करुणारत्न बज्राचार्यज्यूलाई हार्दिक स्वागत मन्तव्य राखिदिनु हार्दिक अनुरोध गर्दछु। धन्यवाद सचिवज्यू। बचत संघका सम्पूर्ण सदस्य महानुभाव लगायत सञ्चालक समिति, लेखा समितिका संयोजक लगायत सबैलाई म यस चिसो बिहानीमा न्यानो अभिवादन तप्र्याउँदछु। जय सहकारी। एकदमै खुसी लागिरहेको छ। हामी 26 औं वार्षिक साधारण सभा मनाउँदैछौँ। कोभिडको कारणले हामी सबै भौतिक रूपमा जम्मा हुन नसकेपछि भर्चुअलको माध्यमले अहिलेको सूचना र प्रविधि र सञ्चार युगलाई हामीले उपयोग गर्दै हामीले आज यसरी एउटा सानो कोठामा बसेर साधारण सभा हामी मनाउँदैछौँ। पहिला मलाई याद छ बचत सङ्घको साधारण सभा पनि यस्तै सानो कोठामा हुने गर्थ्यो, किनभने त्यति बेला हामी सीमित मात्रामा मात्र संस्थाका सदस्यहरू थियौँ। तर अहिले 500 भन्दा बढी हाम्रा सदस्यहरूलाई जमघट गरेर हामी जम्मा हुनुपर्ने र हाम्रो उल्लासको क्षण, हाम्रो प्रगतिको विवरण हामी एक आपसमा सुनेर बढाइको आदान प्रदान र गुनासोहरू टिप्पणीहरू लिँदै आउनुपर्नेमा हामीले कोभिडको कारणले गर्दाखेरि यसरी सीमित मात्रामा गर्न गइरहेका छौँ र यो पनि एउटा उपलब्धि हो। त्यति बेला साधारण सभा हुँदाखेरि, योभन्दा पहिला साधारण सभा हुँदाखेरि हामीले प्रतिवेदन पुस्तिकाहरू हाम्रो घरमा, हाम्रो हातमा, हाम्रो संस्थामा पहिले आइपुग्दैन थियो। साधारण सभाको दिनमा जहिले बेला हामी उपस्थिति जनाउँथ्यौँ त्यति बेला मात्र हामीलाई प्राप्त हुन्थ्यो र तर यसपालि हामीले एक हप्ता अगाडिदेखि 10 दिन 15 दिन अगाडिदेखि नै साधारण सभा अघि हाम्रो सचिवले भन्नुभयो जस्तै खुत्रुकी रूपमा गरेर, स्थापन्दी रूपमा गरेर यहाँहरूको हात हातमा, यहाँहरूको सङ्घ संस्थामा, यहाँहरूको संस्थामा हामीले त्यो प्रतिवेदनहरू पठाइसकेका छौँ। यहाँहरूले गहिरो रूपमा अध्ययन पनि गरिदिनु भयो होला, त्यसको सुझावको पनि हामीलाई अत्यन्त खाँचो रह्यो। केही सुझावहरू पनि आएका छौँ र आउँदा दिनहरूमा ती सुझावहरूलाई कार्यान्वयन गर्न हामी सञ्चालक समितिका सम्पूर्ण साथीहरू प्रतिबद्ध भएर लागिरहेका छौँ। यो हाम्रो तर्फबाट तपाईँहरूलाई पनि एकदमै ठुलो बढाइको साथसाथै कृतज्ञता व्यक्त गर्न चाहन्छु र तपाईँहरूले हाम्रो साथ र सहयोग हामीलाई साथ र सहयोग दिनुभयो। पक्कै पनि तपाईँहरूले लाग्यो होला प्रतिवेदन हेर्दाखेरि हामीले जुन लक्ष्य लिएका थियौँ त्यो लक्ष्यभन्दा पनि धेरै हामीले प्रगति गरेका थियौँ। यो सहकारीको, यो सहकारिता भावनाको, सहकारीको कारणले गर्दाखेरि भएको हो। हाम्रो देश नचारा नचारे पनि हामीले भन्नुपर्छ, हामी भूकम्पले लड्यौँ, नाकाबन्दीले थिच्यौँ, कोभिडले गलायो, अझै हामी राजनीतिक रूपमा अझै आजकलको राजनीतिले हामीलाई सडकमै पुर्यायो, त्यस्तो छ अवस्था। राजनीतिक रूपमा, आर्थिक रूपमा,
जस्तो रूपमा भए पनि देशमा यस्ता सङ्कटहरू आउँदाखेरि सबभन्दा पहिले चुनौती थप्ने भनेको हाम्रा सहकारीका सदस्यहरूलाई हो, किनभने सहकारी सदस्यहरू भनेको आम जनताहरू हुन्। उनीहरूको व्यापार व्यवसाय भूकम्पदेखि नै बेलादेखि नै सप्रिन सकेको थिएन, बिस्तारी बिस्तारी उभो लाग्दै थियो, विभिन्न बाधा अडचन प्राकृतिक रूपमा, राजनीतिक रूपमा, सांस्कृतिक रूपमा यस्ता बाधा अडचनले गर्दाखेरि हामीलाई चुनौती धेरै थपेको छ। यस्ता चुनौतीको बेला सहकारीको कर्मीको आवश्यकता, सहकारी संस्थाको आवश्यकता हाम्रो समाजमा, हाम्रो देशमा, हाम्रो देशलाई, हाम्रो समाजले, हाम्रो सदस्यहरूले, हाम्रो आवश्यकता धेरै महसुस गर्ने गरेको हामी पाउँछौँ। हामी माइक्रो लेभलमा जनतासँग भिजेर काम गर्ने भएकाले यस्तो अवस्था आउँदाखेरि हामीलाई अवश्य नै पीडा लाग्छ, किनभने हामी उभो लाग्न नसक्नु भनेको देश उभो लाग्न नसक्नु हो। त्यसैले हामी यस्तो विषम परिस्थितिमा एक अर्कालाई दोष दिएर, एक अर्कालाई गाली गरेर त्यसरी होइन कि सहकारीको मूल्य र मान्यता अनुसार हामी सबै एकजुट भएर अझै यो देशलाई सहकारीको खाँचो छ, सहकारी सङ्घहरूको खाँचो छ, सहकारिताको खाँचो छ, सहकारीको भावनाको खाँचो छ, हामी सहकारी सहकारीहरू मिलेर हाम्रो आउँदा दिनहरूमा यस्ता चुनौतीहरूलाई परास्त गर्न हामी लागिराख्नु परेको छ जस्तो लाग्छ। र यसै सन्दर्भमा यसै मेसोमा म यो भन्न चाहन्छु कि आजकल सहकारीप्रति चारैतर्फबाट तीव्र प्रहारहरू भइरहेका छन्। यो मध्ये चाहिँ हामी बचत तथा ऋणको कारोबार गर्ने, आर्थिक कारोबार गर्ने संस्थाहरू भएको कारणले गर्दाखेरि हामीलाई कमर्सियल ब्याङ्कबाट धेरै नै प्रहार अहिले सुरु भएको छ। यो एउटा सबैले, म आदरणीय सहकारी ब्याङ्कका यहाँ अध्यक्ष हुनुहुन्छ उहाँले पनि भन्न चाहन्छु, नेप्सुनका अध्यक्ष परितोष पौडेलज्यू पनि हुनुहुन्छ उहाँले पनि भन्न चाहन्छु, र प्रदेश सभाका प्रदेश सङ्घका अध्यक्ष हुनुहुन्छ उहाँले पनि भन्न चाहन्छु, अहिले नेपाल राष्ट्र ब्याङ्कको नाममा कमर्सियल ब्याङ्कहरू सहकारीलाई निम्त्यान्न पार्न लागिरहेको छ। किनभने अहिले संस्थागत रूपमा जुन ब्याङ्कहरूले चाहिँ बचतको ब्याजदर प्रदान गरिरहेको छ, पहिला हुँदाखेरि जति ब्याज दिइरहेको थियो त्योभन्दा पनि एकदमै नगण्य रूपमा अहिले ब्याज प्रदान गरिरहेको संस्थाहरूलाई, सहकारी संस्था वा संस्थाहरूलाई, जबकि व्यक्तिगत रूपमा सदस्यहरूले व्यक्तिगत रूपमा जम्मा गर्दाखेरि धेरै नै ब्याज पाउने, व्यक्तिगत रूपमा जम्मा गर्दाखेरि एक वर्षको 9% ब्याज पाउँछ व्यक्तिगत रूपमा, कमर्सियल ब्याङ्कहरूले दिन्छ, तर हाम्रो सहकारी संस्थाले जम्मा गर्दा आउँदाखेरि ओन्ली वी क्यान गेट 4 or 5% पर इयर। अब हाम्रो करेन्ट त्यो कल एकाउन्टमा ब्याज दिइरहेको छ, पहिला 6.5%, योभन्दा ठ्याक्कै एक वर्ष अगाडि 6.5% 7% अझ विकास ब्याङ्कले 7.5% दिइरहेको थियो, अहिले आएर 0.5%। तर व्यक्तिगत रूपमा मैले जम्मा गर्न गर्दाखेरि मलाई 4.5% पाउँछ। त्यसरी जम्मा गर्दाखेरि अब हाम्रो यसको रिफ्लेक्सन कहाँ गयो भन्दाखेरि, हामी हाम्रो सहकारी संस्थामा जुन लिक्विडिटीको क्राइसिस म्यानेजमेन्ट भनेर हामीले लिक्विडिटीमा अहिले चाहिँ यस्तो क्राइसिसको समयमा पर्स भनेको 10-15% भन्दा पनि बढी हामी 30-35%सम्म हामी लिक्विडिटी म्यानेजमेन्ट गरेर बसिरहेको हुनेछौँ, र त्यसको ब्याजको असर त्यहाँ पर्न गएको हुन्छ। र सहकारी संस्थाले प्रत्येक वर्षमा ब्याङ्क ब्याज आम्दानी भनेर चाहिँ जुन आम्दानी जनाइरहेको छ त्यसमा चाहिँ एकदमै ह्रास आएको छ। त्यसले गर्दाखेरि सहकारी संस्थामा घाटाको स्थितिमा, सहकारी संस्थाले जुन अहिले विकास गरिरहेको छ त्यसलाई चाहिँ एकदमै नकारात्मक स्थितिमा पुर्याएको छ। यो चाहिँ उनीहरूको चाल हो, किनभने ब्याज दर एक समान भएपछि संस्थाले पनि त्यति नै दिनुपऱ्यो, संस्था वा व्यक्तिगतहरूलाई पनि त्यही रूपमा दिनुपर्ने हो। तिनीहरूलाई चाहिँ निमित्यान्न रूपमा भने अब चाहिँ जनताहरूको पैसा सहकारी संस्थामा होइन ब्याङ्कमा राख्नु ल्याऊ भन्ने उद्देश्यले त्यो अनुसार चाहिँ उनीहरू चलिरहेको छ। हामी चाहिँ अब ब्याङ्कहरूले ठिक छ, ब्याङ्कहरूले ऋणको ब्याजदरमा 1 digit ल्यायो, 7, 8 ल्यायो, एकदम राम्रो कुरा हो, त्यो हामीले सराहना गर्नुपर्छ, तर त्यो त्यति मात्र गरेर पुग्दैन। ब्याङ्कले दिने ऋण र सहकारी नेप्सले दिने ऋणमा 7% लगेर लगेका संस्थाहरूले आफ्ना सदस्यहरूलाई ऋण प्रवाह गर्दाखेरि 2% माग दिँदाखेरि 9% कारोबार गरेको छ कि छैन, त्यो पनि हामीले वाच गर्नुपर्छ। अब कमर्सियल ब्याङ्कसँग, अब कमर्सियल ब्याङ्कमै पैसा राख्नुपर्छ हामी भन्ने, सहकारी ब्याङ्कको पैसा नेप्सुनको पैसा चाहिँ हामी त्यहाँ राख्ने, तिनीहरूले चाहिँ सहकारी ब्याङ्कमा त्यो ब्याङ्कमा जम्मा भएको पैसा, नेप्सुनमा जम्मा भएको पैसा फेरि कमर्सियल ब्याङ्कमा राखेर कमर्सियल ब्याङ्कहरूले हामीलाई ब्याज घटाएको कारणले गर्दा हामी पनि अब बचतमा पनि ब्याज घटाउँछौँ भन्यो भने हाम्रो बचतै सङ्कलन हुँदैन भन्यो भने, बचतै सङ्कलन भएन भने हाम्रो अवस्था के हुन्छ, हामीले कसरी ऋण दिने?
हाम्रा सदस्यहरुको पैसा हामीले त्यो कमर्सियल ब्याङ्कहरु बनाए प्रतिस्पर्धी दरमा हामीले ब्याज दिन सकेनौ भने हामीले कसरी हाम्रो बचत सदस्यहरुलाई चाहिँ हामीका बचत गर्न आओ भन्न सकिन्छ? त्यो चाहिँ एकदमै सीरियस कुरा हो, तपाईहरुले विचार गर्नुस्। अहिले हामी नीति नियम त्यो सरकारको लबिङ सबिङ भन्दा पनि यही प्राइभेटी कुराहरूले यसले गर्दाखेरि हामीलाई चाहिँ दीर्घकालमा धेरै नै ठुलो असर पर्छ। एकचोटि सदस्यहरू हामी हाम्रो गृहबाट बचत हाम्रो गृहबाट बाहिर गयो भने त्यो फर्काउन एकदमै गाह्रो हुन्छ। त्यसैले म सम्मानित सबैलाई यस सम्बन्धमा हृदयदेखि नै चिन्तन गरेर अब हाम्रा रणनीतिहरू कसरी गर्ने, हाम्रो बचत सङ्घ हाम्रो सङ्घमा हाम्रो सहकारीमा ब्याज कसरी त्यो हाम्रो जम्मा भएको पैसाहरू कसरी हामीकै सुरक्षित बसेर बाहिर नजाओस् भन्ने चाहिँ त्यो भावना गर्न पनि त्यसको लागि वातावरण बनाउन आग्रह गर्न चाहन्छु। सम्पूर्ण सदस्य संस्थाहरूलाई म यो आह्वान गर्न चाहन्छु, अबदेखि आजदेखि भोलिदेखि हामी कमर्सियल ब्याङ्कमा भएको सम्पूर्ण पैसाहरू निकालौँ, सहकारी ब्याङ्कमा राखौँ, सङ्घमा राखौँ, नेप्सकुनमा राखौँ, जिल्ला सङ्घमा राखौँ, जहाँसुकै राख्नुहोस् सहकारीमा राख्नुहोस्। किनभने सहकारीले तपाईँहरूलाई ब्याङ्कले भन्दा पनि धेरै ब्याज दिएको छ, ब्याङ्कले 0.5 दिएको छ, अब हामीले यहाँ 3-4 साधारण बचतमा त्यति दिएको छौँ, 6 महिनाको ब्याज दरमा हामी 6% 7% त्यति दिने गरेका छौँ। एकचोटि हामी च्यालेन्जिङको रूपमा चाहिँ यो सबै एकटाबद्ध भएर चाहिँ कमर्सियल ब्याङ्कको सबैको पैसा निकालौँ, सबै सहकारी संस्थाहरूले कमर्सियलमा आफ्नो कमर्सियलमा भएको हुनसक्छ भने बन्दै गरिदिउँ खाता, होइन भने न्यूनतम 5,000 राख्ने कि 1,000 राख्ने त्यो न्यूनतम मौजदार राखेर त्यो सबै पैसा ब्याङ्कमा यो सहकारी ब्याङ्कमा सहकारी सङ्घमा जिल्ला सङ्घमा नेप्सुङमा हाम्रो सहकारीमा राखौँ, सहकारीको पैसा सहकारीमा राखौँ, अनि उनीहरूले हेर्छ कसरी हुन्छ हेरौँ। तिनीहरू नै होइन, अस्ति त्यहाँ असारको अन्त आउँदाखेरि सर अलिक जम्मा गरिदिनु भनेर आउने, अब हामीलाई त्यसरी हेर्नु पाइँदैन। त्यसैले यहाँहरू सबैलाई यही अनुरोध गर्दै आजको यस कार्यक्रममा यहाँहरूले सहभागिता जनाउनु दिनुभएकोमा सबैलाई हृदयदेखि नै स्वागत गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, स्वागतम स्वागतम, हार्दिक धन्यवाद। सङ्घका वरिष्ठ उपाध्यक्षज्यू, उहाँले स्वागत मन्तव्यका क्रममा सहकारी हामी सबैलाई परेका चुनौती र राज्यबाट भए गरेका चुनौतीका विषयहरू र कमर्सियल ब्याङ्कले गरेका हामीलाई प्रतिस्पर्धीको रूपमा र हामी प्रतिस्पर्धी हुन नसक्ने गरी गरेका क्रियाकलापको बारेमा विस्तृत विवरण राख्दै स्वागत गरेर जानुभयो, उहाँलाई पुनः धन्यवाद। र आजको यस कार्यक्रम लाई विधिवत रूपमा उद्घाटन गरिदिनु हुन नेपालको एउटै मात्र ब्याङ्क राष्ट्रिय सहकारी ब्याङ्कका आदरणीय अध्यक्ष केबी प्रेतीज्यूलाई पानसमा दीप प्रज्वलन गरी आजको यस कार्यक्रम विधिवत रूपमा उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो जुन हाम्रो 28 गतेबाट सुरु भएको यो हाम्रो साधारण सभा 26 वार्षिक साधारण सभा को यो सञ्चालक समितिको तर्फबाट यो 76-77 अब 76-77 को प्रगति विवरण प्रस्तुतिको लागि यसै सङ्घका आदरणीय अध्यक्ष एवं कार्यक्रमका सभाध्यक्ष रामहरि बजगाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। ललितपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घ सबै संस्थाहरूको छाता सङ्गठनको रूपमा रहेको यहाँहरू सबैलाई सर्वविदित छ र यो सङ्घले माथिल्लो निकायहरूबाट उत्कृष्ट सहकारी पुरस्कार प्राप्त गर्न सफल भएको छ। त्यसै गरी 24 वार्षिक साधारण सभा मार्फत सञ्चालक समितिले साधारण सभाबाट निर्वाचित भए पश्चात सञ्चालक समितिले आफ्नो विभिन्न गतिविधिलाई अझ प्रभावकारी साथ उचाइसम्म पुर्याउने तर्फ हाम्रा गतिविधि र कार्यक्रमलाई अगाडि बढाइरहेको छौँ र सङ्घले गरिने कार्यक्रम तथा गतिविधिमा सकारात्मक सहयोगको अपेक्षा सदस्य संस्था लगायत विभिन्न सरकारवालाहरूसँग अनुरोध गरिएको छ। नेपालको सहकारी अभियानले 6 दशक पार गरिसकेको परिवेशमा सहकारी पद्धतिद्वारा लक्षित वर्गसम्म सेवा पुर्याउनु पर्ने आवश्यकता हामीले महसुस गरेका छौँ। जिल्लाभित्र भएका सदस्य संस्थाहरू त्यसभित्र भएका करिब 2 लाख सदस्यहरूको विकास प्रवर्धन र सम्वर्धनको लागि सङ्घले आवश्यक शिक्षा सूचना तालिम अध्ययन अवलोकन भ्रमण र अन्तर्क्रिया गोष्ठी समेत
सेमिनार मार्फत आफ्ना सदस्यहरूलाई मर्यादित कार्य मार्फत निरन्तरता दिँदै आएका छौँ। आजको आवश्यकता भनेको आर्थिक समृद्धि एवं समुन्नत समाज निर्माण गर्नु हो। यसका लागि आफूसँग भएका स्रोत र साधनहरूको अधिकतम उपयोग तथा त्यसको न्यायोचित वितरण गरी अभिभावक मुक्त समाजको परिकल्पना र सामाजिक असमानतालाई हटाउन सहकारी पद्धति नै एउटा विशिष्ट माध्यम हो भन्ने लाग्दछ। सहकारी व्यवसायको विशिष्टतालाई आत्मसात गर्दै सहकारी पद्धति मार्फत उत्पादन, प्रशोधन, वितरण र उपभोगलाई जोड दिई आर्थिक रूपमा सबल राष्ट्र निर्माणमा जुटेको सहकारी अभियानमा सङ्घको भूमिकालाई अझै प्रगाढ बनाउनु जरुरी छ। यसको लागि राजधानीभित्र भएको महत्त्वपूर्ण ललितपुर जिल्ला बचतधारी सहकारी संस्थाहरूको साथ र समर्थन हुनु जरुरी छ। आम नेपालीहरूको आकर्षणको क्षेत्र बनेको बचतधारी अभियानलाई अझ बढी गतिशील एवं सशक्त बनाउनको लागि जिल्ला स्तरीय बचतधारी सहकारी सङ्घका सामु थुप्रै चुनौतीहरू रहेका छन्। आन्तरिक रूपमा संस्थागत विकास, सुशासन एवं क्षमता अभिवृद्धि गर्दै अझ गुणस्तरीय सेवा प्रदान गर्नुपर्ने आजको खाँचो रहेको छ। बचत तथा ऋण सहकारी अभियानलाई अझ व्यवस्थित एवं समय सापेक्षित बनाउनको लागि अनुकूल नीतिगत व्यवस्थाका लागि राज्यसँग लबिङ गर्नेदेखि लिएर यस अभियानलाई अझ व्यवस्थित एवं सशक्त बनाउनका लागि सम्पूर्ण सहकारी कर्मीहरूलाई आह्वान गर्न चाहन्छु। विशेष गरी सहकारी क्षेत्रमा देखिएका समस्याहरूको पहिचान गरी समाधानका उपायहरू अवलम्बन गर्नुपर्ने अवस्थामा सहकारी संस्कार र संस्कृतिको विकासमा जोड दिनुपर्नेछ। जबसम्म सबै पक्षहरूले आआफ्नो जिम्मेवारी र भूमिका निर्वाह गरिँदैन तबसम्म यस क्षेत्रले सार्थक गति लिन सक्दैन। एउटा असल सहकारी संस्था निर्माणका लागि प्रतिबद्ध संस्थाका सदस्य, प्रतिबद्ध सञ्चालक समिति, प्रतिबद्ध लेखा समिति, प्रतिबद्ध लेखा परीक्षक, प्रतिबद्ध व्यवस्थापक र कर्मचारी यी सबै पक्षको संयोजन सही ढङ्गबाट गर्नुपर्नेमा हामीले जोड दिएका छौँ। सहकारी संस्थाहरू नीति विधि प्रविधिमा सञ्चालन भएको हुन्छ। सो नीति विधि प्रविधिमा सञ्चालन भएका सहकारी संस्थाहरूलाई सङ्घले सम्मान गरेको छ। सो सम्मानको एउटा विधा हुन्छ, त्यो विधामा टेकेरोर र मूल्याङ्कनकर्ताले ललितपुरभित्र रहेका अथवा गाउँपालिकामा रहेका सहकारी संस्थाहरूलाई सम्मान गरेको छ। सो सम्मानका झलक यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। धोबीघाट स्थित हाम्रै सदस्य सङ्घको सदस्य अष्टमात्रिका बचत तथा ऋण सहकारी सङ्घ लिमिटेडलाई चयन गरेका छौँ। मध्ये हामीले अष्टमात्रिका बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई उत्कृष्ट सहकारी पुरस्कार विधामा उहाँलाई चयन गरेका छौँ। हार्दिक बधाई का साथ म यहाँ हाम्रा अष्टमात्रिका साकोषका उपाध्यक्ष पूर्णबहादुर महर्जनज्यू यहीँ अगाडि देखिँदैछु। उहाँलाई पुरस्कार ग्रहणका लागि म अनुरोध गर्दछु। कुनै समस्याहरू परे वा केही परे हाम्रो सङ्घबाट तपाईँहरूलाई चाहिँ सहयोग गर्ने वचनबद्धताका साथ हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। ताली बजाइदिनु होला। धेरै धेरै बधाई छ अष्टमात्रिका बचत तथा ऋण सहकारी संस्था लिमिटेडको सम्पूर्ण इन्टायर टिमलाई, उदय विनायक बचत तथा ऋण सहकारी संस्था लिमिटेड कोषाध्यक्ष रविता पौडेल सहित अन्य प्रतिनिधि साथीहरू, धेरै धेरै बधाई छ। टौकेल स्थितको हामीले सप्तरङ्गी बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई उत्कृष्ट सहकारी विधामा पुरस्कार वितरण गर्ने घोषणा गरेका छौँ। उहाँहरूको सेयर पुँजी सेयर सदस्य सङ्ख्या 1009 र सेयर पुँजी 50,61,900 र कुल कारोबार 7,23,96,650 रहेको छ। सप्तरङ्गी बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र मैले हाम्रा अध्यक्ष सुनन्द सर यहाँ देखेको छु, सुनन्द घिमिरेज्यू र सप्तरङ्गी बचतका अन्य साथीहरू, प्रतिनिधि साथीहरू, सञ्चालकज्यूहरू कोही हुनुहुन्छ भने सँगै आइदिएर यो सम्मान ग्रहण गरिदिनु हार्दिक गर्नु। ताली बजाइदिनु होला। त्यस्तै गरी उत्कृष्ट सहकारी पुरस्कार बागमती गाउँपालिकाबाट हामीले घुसेल स्थित सिसौटार महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई हामीले चयन गरेका छौँ। उहाँलाई पनि धेरै धेरै बधाई छ।
उहाँहरूको सेयर सदस्य सङ्ख्या 346 जना, सेयर पुँजी 56,900 र कुल कारोबार 1,09,32,544 रहेको छ। र मैले यहाँ हाम्रो सिरोटार महिला बचतदार ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष सरिता घिमिरे देखिरहेको छु। सरिता घिमिरे लगायत उहाँको टिम यहाँ अगाडि आई सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सर, धेरै धेरै बधाई छ सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। ताली बजाइदिनु होला, सम्मानमा ताली बजेन भने पनि अलिकति खल्लो हुने रहेछ। हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र यसै गरी उहाँहरूको सेयर सदस्य सङ्ख्या 422, सेयर पुँजी 52,81,000 र कुल कारोबार 4,15,85,559 रुपियाँ कुल कारोबार रहेको छ। धेरै धेरै बधाई छ कालेश्वर साकोसलाई। अरे धेरै धेरै बधाई छ। एकदमै स्पिडमा अगाडि हाम्रो रोहिणीज्यूले सुरु गर्नुभएको संस्था सङ्घ, त्यसपछि थप स्पिड हाम्रो रामसञ्जीको पालामा एकदम अलि थप स्पिड भयो। त्यसमा नि थप स्पिड चाहिँ अहिले यो चाहिँ राममलजीको नेतृत्वमा जुन अगाडि बढाएको छ त्यो एकदम सकारात्मक छ। बचत तथाली नै भएको हुनाले बचत तथाली वित्तीय हिसाबले पनि धेरै अगाडि बढिरहेको देखिन्छ। जस्तो ब्यालेन्स सिटको हिसाबले हामी 70-72 हारिमा थियो, 1,00,00,000 करोडको हारिमा थियो भने 1,27,00,00,000 करोडभन्दा माथि भएको छ। त्यही तुलनामा सिएल वृद्धि भएको छ, निश्चय वृद्धि भएको छ, कर्जा वृद्धि भएको छ। र सब हिसाबले जुन गतिविधिहरू एक एउटा न एउटा केही न केही काम भइरहेको छ। कहिले अन्तर्क्रिया, कहिले लबिङ एप्रोकेसी, कहिले चाहिँ अरू सिपमूलक कार्यक्रम, कहिले चाहिँ डेलिगेसन, यी आदि सबै गतिविधिहरू भइरहेको कुरा यहाँ मैले बताइसक्नु परेन। हाम्रो अध्यक्षजीले अघि नै भनिसक्नु भएको छ। त्यस कारणले यो स्पिडलाई चाहिँ कायम राख्दै अगाडि बढोस् र सहकारी सङ्घ संस्थाको प्रवर्धनमा, सहकारी सङ्घ संस्थालाई वित्तीय सहयोगमा, सहकारी सङ्घ संस्थाको ऐन नियमको लागि एडभोकेसी र लबिङ गर्ने काममा जो जसरी अगाडि बढिरहेछ त्यसमा यसलाई निरन्तरता दियोस्। र अर्को कुरा भनेको अघि स्वागतको क्रममा हाम्रो उपाध्यक्षज्यूले, वरिष्ठ उपाध्यक्षज्यूले धेरै कुराहरू उठाउनु भएको छ र हामीले अहिले सरकारले हेर्ने दृष्टिकोण पनि र बैङ्क वित्तीय संस्थाले पनि हेर्ने दृष्टिकोण सकारात्मक छैन। जस्तो मुलुकभरि प्रत्येक गाउँपालिका र न पालिका तहमा सहकारीहरू छन् त उनले वित्तीय सेवा दिएको छ भन्ने महसुसै छैन। जस्तो उदाहरणको लागि सरकारले चाहिँ एक पालिका एक बैङ्क भन्ने कन्सेप्ट ल्यायो, तर उहाँहरू को बस्नु त्यो कमर्सियल ब्याङ्कका साथीहरू मात्रै बसेर बाँडफाँड गर्नुभयो। कहीँ सिभिल जाने, कहीँ जनता जाने, कहीँ सेन्चुरी जाने, कहीँ ग्लोबल जाने, यसरी बाँड्नुभयो। त्यहाँ सहकारीले पनि बसिरहेको छ, सहकारीले यो सेवा दिन्छ भन्ने उहाँहरू त छँदै छैन एउटा कुरा। र अर्को कुरा चाहिँ जसरी यसलाई कम वास्तवमा पहिले एकदमै न्यून तैपनि चल्ती खाता खोल्नुपर्ने अवस्था थियो पहिला सहकारीहरू व्यापक रूपमा नआउँदाखेरि ब्याजै दिइँदैन थियो। त्यसपछि जब सहकारीहरू आइसकेपछि उहाँहरूलाई अनि उहाँहरूको मार्केटिङ हुन लाग्यो, 12-14-15% ब्याज दिन लाग्नुभयो सहकारीको माध्यमबाट। सबै पैसा त सहकारीतिर गयो, हामीसँग आएन भन्ने मार्केटिङ गर्नलाई। तर अब अहिले विभेद भएन, उपाध्यक्ष वरिष्ठ उपाध्यक्षले भने जस्तो विभेदकारी
संस्थालाई यति व्यक्तिलाई यति भन्ने जुन ढङ्गले आएको छ त्यसकारण हामी पनि त्यसमा सचेत हुनुपऱ्यो। उहाँले भने जस्तै सहकारीको रकम सहकारीमा जाओस् न, जहाँ गए पनि हुन्छ, ब्याङ्कमा गए पनि हुन्छ, स्कुलमा गए पनि हुन्छ, जिल्ला सङ्घमा गए पनि हुन्छ, केही फरक त सहकारीको रकम सहकारीमै जानुपऱ्यो, चाहिएको बेला सहकारीबाटै लिने व्यवस्था पनि हुनुपऱ्यो। अनि रकम चाहिँ सहकारीमा लाने अनि ब्याज बढी भएको कारणले अनि चाहिँ त्यो चाहिँ यहाँ ब्याज बढी छ पैसातिर जम्मा गरियो अनि अब लिन चाहिँ म निजी ब्याङ्कतिर जानुपर्ने वातावरण बन्नु भएन। त्यस कारणले त्यो ढङ्गले हामी पनि सचेत हुन्, जो हामी निकायहरू छ जो वित्तीय कारोबार गरिरहेको निकाय छ त्यस ढङ्गले हामी अगाडि बढ्नु पऱ्यो। र अहिले अर्को आक्षेप के लागिरहेको छ भने मैले अघि उदाहरण भइहालेँ भनिहालेँ के आक्षेप लागिरहेको छ, यो त बैङ्क बचत ऋण त सबै बैङ्क वित्तीय संस्थाले गरेको छ छैन नि, यो सहकारीहरूले खालि त्यही बचत ऋण काम गर्छ त के काम भयो भन्ने ढङ्गले गरेको छ। त्यस कारणले पनि हामीले उनीहरू देखाउने गरी हामी जो हामी बचत तथा ऋणकै छौँ, अब गहिरो बचतको त थोरै साथीहरू यहाँ हुनुहुन्छ, बचत तथा ऋणले ती हामीले लगानी गर्दैन त छुट्याएरै यति प्रतिशत कृषिमा जाने, यति प्रतिशत उद्योगमा जाने, यति प्रतिशत चाहिँ अब अरू गतिविधि सिपमूलकमा जाने भने छुट्याएर उहाँलाई देखाउने गर्ने हामीले लगानी गर्नु पर्यो। हाँ भाइ हामी गहिरो बचत काम त हामीले गर्न पाइएन बचत सङ्घले, त्यस कारणले बचत संस्थाले पनि गर्न पाइएन, त्यस कारणले उहाँहरूले लगानी गर्ने सदस्यहरूलाई चाहिँ यो यो क्षेत्रमा यति यति हामीले लगानी गरियो भनेर देखाउनु पर्यो। जब तपाईँहरूका सङ्घमा ऋण लिँदाखेरि पनि फलानु संस्थाले कुन कुन क्षेत्रमा कति कति लगानी गरिरहेको छ त त्यो यो क्षेत्रमा त्यति त्यति लगानी गर्ने प्रतिबद्धता जाहेर गर्न लाएर अनि लगानी गर्न लायो भने यो जुन राज्यले हेर्ने दृष्टिकोण अनि सकारात्मक रूपान्तर हुनसक्छ। उहाँहरूले भन्नु त सहकारीले लगानी गरेको बैङ्क वित्तीयले गरेको काम मात्रै गरिरहेको छ, जिडिपीमा योगदान हुँदैन, भ्यालु चेन्ज हुँदैन, उत्पादनसँग सहयोग पुग्दैन, बजारीकरणमा सहयोग पुग्दैन, रोजगारी सिर्जनासँग सहयोग पुग्दैन, उहाँ व्याख्या गरिरहनु भएको छ। उहाँहरूले च्यालेन्ज दिनु पऱ्यो यो हेर्नुहोस् है यति यति हामीले यो गरिरहेको छौँ, यति क्षेत्र महिलामा गएको छ, यति क्षेत्र व्यवसायमा गएको छ, यति क्षेत्र उद्योगमा गएको छ, यतिमा यो उद्योग यो काम गर्नुभएको छ, यति रोजगारी सृजना गएको भन्ने ढङ्गले योजना बचत सङ्घले गर्नु पऱ्यो। आज कार्यक्रम बचत सङ्घकै भएको हुनाले अनि त्यो कार्यान्वयन तपाईँ जुन संस्थाबाट प्रतिनिधित्व गर्नुभयो त्यो संस्थाले कार्यान्वयन गर्नु पऱ्यो, त्यही ढङ्गले अगाडि बढौँ। राष्ट्रिय सहकारी ब्याङ्कको जुन म तपाईँहरूको सभापतित्व गरिरहनु भएको अध्यक्ष पनि राष्ट्रिय सहकारी ब्याङ्कमा यो यो ललितपुरबाट प्रतिनिधित्व गरेर उहाँ नेतृत्व तहमा हुनुहुन्छ, म पनि ब्याङ्ककै अध्यक्ष भएँ। त्यस कारण हाम्रो हकमा हाम्रो भनेको के हो, त्यसलाई कम ब्याज दरमा डिपोजिट पनि कमर्सियल ब्याङ्कको ब्याज दरभन्दा कम नहोस्। कमर्सियल ब्याङ्क हामी प्रतिस्पर्धा हो नि कमर्सियल ब्याङ्कसँग मात्रै हो अरूसँग होइन, अहिले पनि दुईवटा ब्याङ्कको कमर्सियल ब्याङ्कको दुईवटा ब्यालेन्स सिटलाई हामीले क्रस गरेछौँ, नाम नल्याउँ, कमर्सियलको 27 ब्याङ्क मध्ये दुईवटा ब्याङ्कको कमर्सियल एक क्लासको ब्याङ्कको दुईवटा ब्याङ्कको ब्यालेन्स सिट हाम्रो बढी छ, त्यो हाम्रो प्रतिस्पर्धा कमर्सियल ब्याङ्कसँग हो। अनि हाम्रो योजना के हो भने डिपोजिटमा त्यो ब्याङ्कको भन्दा अलिकति भए पनि बढी हुनुपर्छ एभरेज हामीले दिने ब्याज दरमा, अनि लगानीमा उनीहरूको भन्दा बढी हुनु हुँदैन। त्यसलाई कसरी सन्तुलन गर्ने, अब सहकारी सङ्घ संस्थालाई स्पिड दर 6% ऐनमै तोकेको छ, हामीले पनि त्यही हो, राष्ट्र ब्याङ्कले बैङ्क वित्तीय संस्थालाई 8.40 तोकेको छ, तर हामी त्योभन्दा तल स्पिड दरमा हामी ठुलो भोलममा काम गर्ने, त्योभन्दा कम स्पिड दरमा हामी अगाडि बढ्ने भनेर हाम्रो 4%भन्दा बढी स्पिड दर हुनु हुँदैन भनेर हामी म्यानेजमेन्टलाई निर्देशन भएर कार्यान्वयन भइसकेको छ। हाम्रा सल्लाहकारका तर्फबाट हाम्रा संस्थापक अध्यक्ष रोहिणी जोशीलाई छोटो शुभकामना मन्तव्य राखिदिनु हार्दिक अनुरोध गर्दछु। धेरै चाहिँ दुःखमा चाहिँ हुर्काउ के दुःखमा दिन बिताउनु परेको छ, मेरै संस्थामा पनि त्यस्तो भएको छ, महिलाहरू त झन् बाहिरै नआउने, अब कर गरेर के
कर्मचारीलाई पनि कल गरेर कसरी आऊ भने सबै चाहिँ उमेर पुगिसकेकाहरू धेरै छन् भन्नु पनि अप्ठ्यारो यो धेरै चाहिँ हामीले चाहिँ दुःख चाहिँ भोगेका छौँ त्यस्तै चाहिँ अब आएर पनि अब धेरै जस्तो राजनीतिकमा पनि त्यस्तै चाहिँ हामीले चाहिँ राजनीतिकको कारणले पनि अलिकति हामीले चाहिँ सङ्क्रमित बना जस्तो पनि लाग्छ सबै चाहिँ सबै ठाउँबाट धेरै ठाउँबाट हामीले चाहिँ त्यस्तो भएको यो अवस्थामा पनि तर हाम्रो सहकारी यो हाम्रो सङ्घले चाहिँ प्रगति नै गरेको देख्न पाउँदा मलाई चाहिँ अति नै हर्ष लागेको छ खुसी लागेको छ त्यसमा पनि सहकारी ब्याङ्क अब यस्तै ठुलो निकाय नेप्सन भयो सहकारी ब्याङ्क भयो यिनीहरूको पनि धेरै चाहिँ हामीले चाहिँ सहयोग पाइरहेका छौँ त्यो चाहिँ सधैँ पाइरहोस् भन्ने चाहिँ म आशा पनि गर्दछु अब मैले चाहिँ अब चाहिँ म त अब के भन्यो भनेदेखि म त धेरै चाहिँ यस्तोमा नलाग्ने चाहिँ भइसकेँ होइन त्यो कारणले जो जति यहाँहरू चाहिँ मेरो पछि आएका अध्यक्षज्यूहरूले चाहिँ धेरै नै मेहनत गर्नुभएको छ र फेरि गरोस् फेरि त्यतिकै राम्रो प्रगति होस् भन्ने म चाहिँ आशा गर्दछु र यो चाहिँ यसको चाहिँ धेरै प्रगति भएको म चाहिँ हेर्न चाहन्छु र अब उहाँहरूलाई पनि मैले चाहिँ हस्तान्तरण गरिसकेँ उहाँहरूले चाहिँ गरिरहनु भएको छ त्यसमा मलाई चाहिँ धेरै खुसी लागेको छ। हस्त दर्शकवृन्द, आजको निर्धारित समय सकिएकोले आगामी दिनमा फेरि सहकारी सन्दर्भ कार्यक्रम लिएर उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। नमस्कार।